हाम्रो नेपालमा चाहिँ व्यक्तिको राशि अथवा जन्म कुण्डलीहरू हेरेर चाहिँ त्यो व्यक्तिको पर्सनालिटी अथवा व्यक्तित्व नेचर चाहिँ छुटाउने विश्वास एउटा मान्यता रहेको छ भने चाहिँ जापानमा चाहिँ कुनै पनि व्यक्तिको ब्लड ग्रुप अनुसारले चाहिँ उसको पर्सनालिटी छुटाउने प्रचलन रहेको छ। यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सबभन्दा अगाडि चाहिँ ए ब्लड ग्रुपबाट जाउँ। ए ब्लड ग्रुप टाइपको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो रूपमा लिने गरिन्छ जापानमा चाहिँ। ए ब्लड टाइपको व्यक्ति मान्छेको चाहिँ पर्सनालिटी चाहिँ एकदमै उज्यालो, एकदमै पोजिटिभ, त्यसपछि एकदमै मेहनती, कुनै पनि कुरामा एकदमै फोकस गर्ने र एकदमै फ्रेन्डली नेचर भएको हुनाले चाहिँ आफ्नो वरिपरिको मान्छेलाई एकदमै कम्फर्टेबल फिल गराउने त्यस्तो खालको चाहिँ पर्सनालिटी रहेको हुन्छ भने चाहिँ अर्कोतिर चाहिँ यो टाइपको मान्छेहरू चाहिँ एकदमै सेन्सिटिभ हुने भएको हुनाले कहिलेकाहीँ एक्लै बस्न रुचाउने अथवा कहिलेकाहीँ चाहिँ सानो सानो कुराले पनि हट हुने खालको चाहिँ हुन्छन्। अब त्यसपछि जाउँ ब्लड ग्रुप बी टाइपमा। बी टाइपको मान्छेहरूको पर्सनालिटी चाहिँ एकदमै इन्डिपेन्डेन्ट, त्यसपछि क्रिएटिभ हुने गर्छन् भने चाहिँ आफ्नो लक्ष्यमा, आफ्नो एममा चाहिँ कसैले पनि बाधा गरेको अथवा हात हालेको चाहिँ मन पराउँदैनन्। र बी टाइपको व्यक्तिहरू चाहिँ अलिकति बिन्दासशील पाराको पनि हुन्छन्। आफूलाई मन लागेको चिज गर्ने, आफूले मन लागेको चिज प्याच्चै भनिदिने, जसले गर्दा चाहिँ कहिलेकाहीँ यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति स्वार्थीको रूपमा पनि लिने गरिन्छ। र अर्को रहेको छ एबी। एबीलाई चाहिँ एकदमै कम्प्लिकेटेड रूपमा लिने गरिन्छ, बुझ्नै नसक्ने प्रवृत्ति भएको व्यक्तिको रूपमा चाहिँ। किनभने चाहिँ यसमा चाहिँ ए टाइपको नेचर पनि हुन्छ भए बी टाइपको नेचर पनि हुन्छ भनेर चाहिँ मान्ने गरेको छ। त्यही भएर एकदमै चेन्जेबल, मुडी, कुन बेला कुन मुड चेन्ज हुन्छ थाहा हुँदैन, कहिले सिरियस हुन्छ, कहिले सेन्सिटिभ पनि हुन्छ भए अहिले बुझ्नै नसक्ने पाराको चाहिँ नेचर हुन्छ भनेर चाहिँ मान्ने गरिन्छ। र अर्को चाहिँ रहेको छ ओ टाइपको। ओ टाइपको व्यक्तिहरू चाहिँ एकदम अप्टिमिस्टिक हुने भएको हुनाले चाहिँ आफ्नो वरिपरिको मान्छेलाई एकदमै रिझाएर राख्न सक्ने र कुनै पनि कुराहरू चाहिँ एकदमै मजाले एक्सप्रेस गर्न सक्ने अथवा अरूलाई चाहिँ बुझाउन सक्ने भएको हुनाले चाहिँ लिडिङ पावर पनि, लिडरसिप पनि गर्न सकिने क्षमता रहेको हुन्छ भन्ने चाहिँ विश्वास गरेको छ। र अर्कोतिर चाहिँ प्रब्लमहरू हुँदाखेरि अथवा केही समस्या हुँदाखेरि चाहिँ आफ्नो इमोसनहरू लुकाएर राख्ने त्यस्तो टाइपको चाहिँ हुन्छ भनेर यहाँ चाहिँ विश्वास गर्ने गरिन्छ भने कहिलेकाहीँ चाहिँ आफ्नो फिलिङ्सहरू व्यक्त गर्नको लागि डराउने, किनभने कसैले रिजेक्ट गर्ला कि कसैले के भन्ला कि भनेर डराउने प्रवृत्ति पनि रहेको हुन्छ भन्ने मान्यता चाहिँ जापानमा रहेको छ। अब तपाईँको ब्लड ग्रुप के हो, मिल्छ कि मिल्दैन, एकचोटि विचार गर्नु होला अथवा कमेन्ट गर्नु होला।